राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई गृहमन्त्री र उपसभापति डीपी अर्याललाई श्रम मन्त्रीबाट हटाउन प्रधानमन्त्री कार्यालयमा निवेदन परेको छ। स्वार्थको द्वन्द हुने गरी मन्त्रालयको जिम्मा दिएको भन्दै रविलाई गृहमन्त्री र अर्याललाई श्रम मन्त्रीबाट हटाउन युवराज सफलले निवेदन दिएका हुन्। उनले रवि लामिछानेको राहदानी दुरुपयोग सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेकोले गृहमन्त्रीमा रहँदा उक्त मुद्दाको अनुसन्धानमा प्रभाव पार्न तथा प्रमाण नष्ट गर्न सक्ने भन्दै गृहमन्त्रीबाट हटाउन निवेदन दिएका हुन्। त्यस्तै सहकारी ठगी प्रकरणमा प्रहरीले अनुसन्धान गरिरहेको र सम्पत्ति शुद्धिकरण विभागको पनि अनुसन्धान चलिरहेकोले प्रमाण नष्ट गर्न सक्ने पनि निवेदनमा उल्लेख रहेको छ। यता श्रम मन्त्री डीपी अर्याल मेनपावर व्यवसायीको रूपमा काम गरेको र हाल पनि मेनपावर कम्पनीको जिम्मेदार पदमा रहेकोले उनैलाई श्रम मन्त्री बनाउँदा स्वार्थको द्वन्द हुने भन्दै युवराज सफलले मन्त्री पदबाट हटाउन माग गरेका छन्। सँगै उनले दुई मन्त्रीहरूको जिम्मेदारी हेरफेर नगरे प्रधानमन्त्रीलाई समेत विपक्षी बनाएर कानुनी उपचारमा जाने चेतावनी समेत उनले दिएका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा गएका मन्त्रीसँग प्रत्येक आइतबार छलफल गर्ने भएको छ। पार्टीबाट सरकारमा गएका मन्त्रीहरूको कार्य प्रभावकारी बनाउनका लागि मन्त्रीसँग सातामा एक पटक छलफल राखिएको रासोपाले जनाएको छ। पार्टीको एउटा फोर्स मन्त्रालयमा केन्द्रित हुने, एउटा फोर्स संसदमा केन्द्रित गर्न लागेको र अर्को फोर्स पार्टीका अन्य काममा लगाउँदैछौँ, महामन्त्री एवं पार्टी प्रवक्ता मुकुल ढकालले भनेका छन्। 4 जना मन्त्रीसँग नियमित अब छलफल गर्छौँ। हामीले सम्हालेका मन्त्रालयमा प्रभावकारी कार्य गर्नका लागि पार्टी संघको छलफलमा राखेका हौं। मन्त्री संघको छलफलमा उपसभापति डाक्टर स्वर्णिम वाग्ले र महामन्त्री ढकाल सहभागी हुनेछन्। पार्टी सभापति रवि लामिछानेको रासोपामा सरकारमा सहभागी भएको छ। सभापति रविले गृह, उपसभापति डीपी अर्याल श्रम रोजगार तथा सामाजिक सुरक्षा र सह महामन्त्री सुमन श्रेष्ठ शिक्षा विज्ञान तथा प्रविधि र संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठ युवा तथा खेलकुद मन्त्री बनेका छन्। यसैबीच कुनै बेला घरेलु कामदार भएर कठोर श्रम गरेकी श्रमिक महिला मुलुकको नीति निर्माण तहमा पुगेको एउटा दृष्टान्त हुन् कृष्णी थारू। जीवन संघर्ष र श्रमले उनलाई यो उचाइमा दिलाएको हो। 7 वर्षकै उमेरदेखि कम लहरी जीवन बिताएकी बर्दिया राजापुरकी कृष्णी थारू लुम्बिनी प्रदेश सभाकी माननीय उपसभामुखसम्म पुगिन्। 2064 सालमा अखिल नेपाल महिला संघको बर्दिया जिल्ला सदस्यबाट नेकपा एमालेको राजनीतिमा जोडिएकी कृष्णी 2074 को स्थानीय चुनावमा राजपुर नगरपालिकामा प्रमुख पदको उम्मेदवार थिइन्, तर पराजित भइन्। स्थानीय तहमा पराजित भएकी कृष्णीलाई लगत्तै भएको प्रदेश सभा निर्वाचनमा उनको पार्टीले समानुपातिक सूचीमा राख्यो। उनी सभासद भइन्। त्यसपछि प्रतिस्पर्धी नेपाली कांग्रेसकी उम्मेदवारलाई पराजित गर्दै उनी सभामुखसम्म पुग्न सफल भइन्। 2 दशक अघिसम्म घरेलु कामदार बसेर कठोर श्रम गरेकी श्रमिक महिला कसरी मुलुकको नीति निर्माण तहमा पुगिन् भन्ने एउटा दृष्टान्त हुन् कृष्णी थारू। जीवन संघर्ष, समानताको आन्दोलन र श्रम अधिकारको पैरवीले उनलाई यो उचाइ दिएको हो। हिजोकी कमलरी आज 1 साउन 2032 मा जन्मिएकी कृष्णी विवाह अघि 7 वर्ष र पछि 11 वर्ष कमलरी बसिन्। घरको आर्थिक अवस्था कमजोर भएकी कृष्णी थारूका बुवा र आमा कमैया थिए। यसको अर्थ बुवा आमा पनि अरूकै घरमा काम गर्थे। उनको कमलरी बसाइको सुरुवात तत्कालीन कृषि विकास बैंकका प्रमुखको राजापुर बजार स्थित आवासबाट सुरु भयो। जति बेला उनको उमेर 7 वर्षको थियो। कमलरी जीवन कतिसम्म पीडादायी थियो भनेर उनलाई अहिले सम्झन पनि मन लाग्दैन। माझेको भाँडा नटल्किदा हाकिमकी श्रीमतीले भाँडा फ्याँकिदिएको र पिटेको अहिले जस्तै लाग्ने गर्छ। उनी भन्छिन्, भो ज्याजतीको कुरै नगरौं। यति भन्दै गर्दा पनि कृष्णीले विगत सम्झाउँदै भनिन्, त्यहाँ 3 वर्ष काम गर्दाका धेरै कुरा मलाई सम्झना छ। उनीहरूका छोराछोरीले खाएर छाडेको झुटो खान भन्थे, चिसो भुइँमा सुताउँथे। कतिसम्म भने चिया खान मन लाग्दा किटले माझ्दा भेटेको चियापत्तीको छोकडा खानु पर्थ्यो। उनको बाल्यकालमा भएको एउटा घटना आज पनि उनी बिर्सन सक्दिनन्। उनले भनिन्, एक दिन मालिकको घरमा भोज रहेको थियो र पाहुना धेरै थिए। अबेरसम्म भाँडा माझेर तल्लो तलामा ओर्लँदा भर्याङबाट लडे, भाँडा पनि खसे, खुट्टामा चोट लाग्यो। तर
ती हाकिमकी श्रीमतीले मेरो रगताम्य खुट्टालाई वास्ता गरिनन्, उल्टै भाँडा खसालेकोमा मलाई पिटिन्। कृष्णका भनाइमा उनी त्यस दिन धेरै रोइन्। घाउ झन झन दुख्न थाल्यो। उनी घरबाट भागेर बुवा बसेको घरमा गइन्। बुवा पनि अर्काको घरमा बसेको, उहाँसँग पनि केही थिएन, तर बुवाको पुरानो कपडा जलाएर खरानी बनाई काटेको घाउमा खरानी र मट्टीतेल हालेर बाँधिदिनु भयो। अहिले जस्तो न मेडिकल थियो न अस्पताल। केही दिनपछि कृष्ण बुवाको घरबाट त्यही घरमा काम गर्न आउनु पर्यो। हाकिम काठमाडौँ सुरुवा भएपछि उनलाई पनि सँगै लैजान जोडबल गरे, तर उनी अघिल्लै दिन घरबाट भागिन्। त्यसपछि कृष्ण 2 वर्ष बर्दियाकै ख्यारीमा थारू जमिनदारको र अर्को 2 वर्ष राजापुरकै थारू जमिनदारको घरमा कमलरी बसिन्। 15 वर्ष पुगेपछि अरूको घरमा भैँसी चराउने कृष्ण थारूसँग उनको विवाह भयो। उनी पनि पतिले काम गर्ने घरमै बसेर काम गर्न थालिन्। पतिले वार्षिक रूपमा केही पारिश्रमिक पाउँथे, तर उनले बिना तलब काम गर्नु पर्थ्यो। कृष्णले 2050 सालमा गाउँमै प्रौढ शिक्षा पढ्न खोजिन्, तर पाइनन्। छोरालाई के रोग लाग्यो कुन्नी 3 महिनासम्म दूध खाएन। छोरो बचाउन उनले पढाइ छाड्नु पर्यो। छोरी जन्मेपछि न्युमोनिया भयो, पढ्न जान पाइनन्। उनी भन्छन् जहाँ अभाव छ त्यही रोग र भोकले सताउँदो रहेछ। खाना लाउन नपुग्ने मान्छेका छोराछोरी बारम्बार बिरामी हुँदाको पीडा भोग्नेलाई मात्रै थाहा हुन्छ। बहुदलीय व्यवस्थाको स्थापनापछि कमलरी समुदायभित्र पनि एउटा तरङ्ग आउन थाल्यो। कृष्णकै मनमा विद्रोहको भावना फक्रिन थाल्दै गर्दा 8 घण्टा काम, 8 घण्टा आराम, 8 घण्टा मनोरञ्जन अनि समान कामको समान ज्याला जस्ता कुरा उठ्न थाले। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसमा यस्ता कुरा झन् चर्को गरी उठ्न थाले। काम गर्न बसेको घरको मालिकसँग सोझै कुरा गर्न नसके पनि उनले बिस्तारै अरू कमैया कमलरीलाई यो सन्देश फैलाउँदै लगिन्। कमलरी नै बसेको अवस्थामा पनि उनीहरू संगठित हुन थाले। यसै बेला सरकारले 2057 सालमा कमलरी कमैया मुक्त गर्ने घोषणा गर्यो। त्यो दिन हामीले कमलरीहरूले एक अर्कालाई अबिर दलेर खुसियाली मनायौं। हाम्रो खुट्टामा बाँधिएको जन्जिर टुट्यो, स्वतन्त्र भयो। अब अरूको घरमा बसेर काम गर्न पर्दैन, कसैको अत्याचार सहनु पर्दैन भन्ठान्यौं। त्यो दिन सम्झदै कृष्णले भन्छन्। तर उनीहरूले सोचे जस्तो भएन। सरकारी घोषणा कार्यान्वयनमा आउन समय लाग्यो। मालिक र जमिनदारको घर छाडेकाहरू कैयौं दिन सडक किनारमा त्रिपाल टाँगेर भोकै बस्नु पर्यो। पुनर्स्थापना सहज हुन सकेन। न सरकारले सबैलाई जग्गा दिन सक्यो, न शिक्षा र स्वास्थ्यको व्यवस्था नै गर्न सक्यो। यिनै विषय उठाएर कृष्णले बर्दिया, बाँके, दाङ, कैलाली र कञ्चनपुरका कमलरी र कमैयाहरूलाई संगठित गर्न थालिन्। 2058 सालमा मुक्त कमैया समाजको केन्द्रीय सदस्य बनेकी उनी 2049 मा गाविस स्तरको संगठनको अध्यक्ष भइन्। त्यसबेला सञ्चालित मुक्त कमैया खाद्य सुरक्षा कार्यक्रममा उनीहरूलाई बाटो खन्ने कामका लागि ज्याला चामल दिइन्थ्यो। स्थानीय सरस्वती चौधरीको भनाइमा राजापुरबाट गुलरियासम्म करिब 36 किलोमिटर साइकल चलाएर जाने र मुक्त कमैयाले पाउने चामलको हिस्सा ट्रकमा ल्याएर बाँड्ने कामको नेतृत्व कृष्णले गरेकी थिइन्। उनले 2064 सालमा आफ्नै नेतृत्वमा कमैया महिला जागरण समाज गठन गरिन्, जसको सवाल उसको नेतृत्व भने नारा अघि सारेर कमलरी पुनर्स्थापना, रोजगारी, शिक्षा, स्वास्थ्यको व्यवस्था अनि बाल विवाह बहुविवाह विरुद्ध अभियान चलाइन्। कमलरी महिलाको प्रतिनिधित्व टोल र वडादेखि सामुदायिक संघ संस्थामा पनि हुनुपर्छ भनेर वकालत गरिन्। 2067 सालमा यो संस्थालाई विधिवत दर्ता गरियो। उनी भन्छन् अनि बर्दिया सहित 5 जिल्लामा मुक्त कमलरी जागरण अभियान चलाए। सापट र चन्दा मागेर चिया बिस्कुट र ब्यानरको जोहो गरिन्थ्यो। संस्थाले पहिलो पटक जिल्ला विकास समिति बर्दियाबाट पाएको 50,000 अनुदान 25,000 को दरले 2वटा समूहलाई बङ्गुर र बाख्रा पालनका लागि दिइयो। 2वटै समूहले राम्रो गरेपछि त्यो कामले जिल्लाभरि प्रशंसा पायो। कृष्णको अगुवाईमा मुक्त कमैया समूहले राम्रो प्रगति गरेको थाहा पाएपछि अन्तर्राष्ट्रिय दात्री निकाय एक्सन एन्ड नेपालले उनको संस्थालाई सुरुमा 1 वर्ष काम गर्न 30 लाख रुपैयाँ बजेट दियो। त्यो बजेट संस्थाले उक्त कमलरीको 23वटा कृषि समूह बनाई तरकारी खेती, बाख्रा र बङ्गुर पालन लगायत उद्यम गर्न लगानी गर्यो। त्यो कामबाट प्रभावित भएर एक्सन एडले संस्थालाई 10 वर्षसम्म कार्यक्रम थप गरिदियो। यसरी कृष्णले आफू जस्तै पीडादायी कमलरी जीवन बाँच्नेका लागि थुप्रै महिलालाई कमैया मुक्ति आन्दोलनमा जोडिन् र उनीहरूको नेतृत्व क्षमता विकास गराइन्। ती मध्ये केही संविधान सभा सदस्य भए भने केही स्थानीय सरकारका विभिन्न तहमा जनप्रतिनिधि बनेका छन्।